हेलो फ्रेन्ड्स नमस्ते वेलकम अर वेलकम ब्याक टु माई च्यानल कलर्स अफ लाइफ त आज म सेयर गर्न गइरहेको छु छुर्पी र मुलाको अचारको रेसिपी कालिम्पोङ दार्जिलिङ सिक्किम नेपालमा यो डिस एकदमै फेमस छ र धेरै डेलिसियस हुन्छ र आजको भिडियो पनि नेपाली ल्याङ्ग्वेजमा छ सो लेट्स गेट स्टार्टेड त अब हामी स्टार्ट गर्दैछौँ त म यहाँ आफ्नो घरको भेजिटेबल गार्डनबाट मुला निकाल्दैछु यहाँ पे एकदमै सानो सानो मुला छ आई डोन्ट नो यस्तै सानो सानो टाइपको हो या फिर यसलाई यो फर्टिलाइजर नपुगेको हो त यो मम्मीको भेजिटेबल गार्डनबाट म यति मुला निकालेको छु त यति नै मुला लिएर जान्छु म अब मैले यो मुलालाई राम्रोसँग धोएको छु र यसलाई म काटे यसलाई म यसरी काटेर बाहिरबाट अलिकति खुर्केर चाहिँ सानो सानो पिस काट्नेछु यहाँ एकैचोटि म काटेर देखाउँछु त यहाँ पे मैले मुला काटिसकेको छु यो काटिसकेको मुलालाई अब म यहाँ माथिबाट चाहिँ नुन हाल्छु एक चम्मच सल्ट यहाँ हालेर रा म राम्रोसँगले यसलाई हल्लाउँछु तपाईँहरू मिक्स गर्नु सक्नुहुन्छ म ए चम्चीले मिक्स गर्न सक्नुहुन्छ म यसरी नै हल्लाउँछु यसलाई त मैले हल्लाएपछि यो राम्रोसँगले मिक्स भइसकेको छ नुनसँग अब यसलाई म छोपेर राख्नेछु फिफ्टिन टु ट्वेन्टी मिनट्स आइल किप इट लाइक दिस सो आफ्टर फिफ्टिन टु ट्वेन्टी मिनट्स यहाँ मैले मुला मजाले यसरी उयो गरेपछि लाइक मैले यसलाई मजाले निचालेर पानी निकालेको छु अब, अब मैले यसमा ग्रिन चिल्ली एउटा र एउटा रेड चिल्ली हालेँ अनि त्यसपछि म यहाँ हाल्नेछु छुर्पी जो हामी बजारमा पाउनेछौँ र रह छुर्पीले हालेर म मजाले यसलाई अगेन मिक्स गर्दैछु यति बेला तपाईँहरू नुन टेस्ट गर्न सक्नुहुन्छ नुन कम्ती भयो भने नुन हाल्न सक्नुहुन्छ र यसलाई मजाले मिक्स गर्दैछु म त यसलाई छुर्पीलाई मजाले यसरी बिचमा यो गरेर मजाले मिक्स गर्दैछु र मेरो छुर्पी र राडिस मुला छुर्पी र मुलाको अचार जो छ यो एकदम रेडी भएको छ भातसँग रोटीसँग सबैसँग खान सक्नुहुन्छ आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् अनि मेरो च्यानल कलर्स अफ लाइफलाई सब्सक्राइब गरिदिनुहोस् यू सो मच फर वाचिङ बा बाई